भारतमा कोरोना संक्रमण बढेसँगै नेपालमा पनि उच्च सतर्कता अपनाइएको छ। नेपालको मुख्य प्रवेशद्वार वीरगंज रक्सौल नाकामा कोरोना परीक्षणलाई तीव्रता दिँदै सतर्कता बढाइएको हो। एक रिपोर्ट। वीरगंज नाकामा हेल्थ डेस्क स्थापना गरेर भारतबाट आउनेहरूको दैनिक परीक्षण भइरहेको छ। परीक्षणका क्रममा चैत 20 गते दुईजना भारतीय नागरिकमा कोरोना संक्रमण पुष्टि भएपछि सीमा नाकामा थप कडाई गरिएको हो। भारतको पश्चिम बंगाल स्थित कोलकाताबाट आएका पर्यटकहरू मध्ये दुईजनामा ऱ्यापिड टेस्ट प्रविधिबाट परीक्षण गर्दा कोरोना पुष्टि भएको हो। संक्रमण पुष्टि भएकाहरूमा कोरोनासँग मिल्दोजुल्दो कुनै लक्षण नदेखिए पनि पीसीआर परीक्षण गर्ने परामर्श दिएर उनीहरूलाई पुनः भारत नै फिर्ता पठाइएको हेल्थ डेस्ककी इन्चार्ज डाक्टर अनिसा महतोले बताइन्। भारतबाट आउने पर्यटक र लामो समयसम्म त्यहाँ बसेर आएकाहरूको प्राथमिकताका साथ परीक्षण भइरहेको डाक्टर महतोको भनाइ छ। सबैको हामीले एन्टिजेन परीक्षण गर्दाखेरि ती दुईजनामा मात्रै पोजिटिभ आयो। अब त्यो दुईजनाको पोजिटिभ आइसकेपछि हामीले यहाँको प्रहरीहरूसँग समन्वय गरेर त्यो बसलाई नै हामीले भित्र नाकाबाट हामीले भित्र नदिएर भारततिर नै फर्कायौँ। डाक्टर महतोको अनुसार दैनिक 350-400 जनासम्मको परीक्षण हुने गरेको छ। भारतमा दिनहुँ हजारौंको संख्यामा संक्रमित भेटिन थालेपछि पछिल्लो समय 3 दिनभन्दा बढी भारतमा बसेर फर्किनेहरूको चेक जाँचमा पनि कडाई गरिएको छ। हाल दैनिक रूपमा नेपाल भारत आवत जावत गर्नेहरूलाई भने परीक्षणका लागि प्राथमिकतामा नराखिएको उनको भनाइ छ।